नमस्कार मित्रों, यहाँलाई स्वागत छ नयाँ जानकारी टेक नेपाल युट्युब च्यानलमा। मित्रहरु, म आज हजुरहरुलाई मोबाइलबाट कसरी युट्युब च्यानल क्रिएट गरिन्छ भन्ने बारेमा नयाँ जानकारी दिन गइरहेको छु। मित्रहरु, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मित्रहरु, मोबाइलबाट युट्युब च्यानल बनाउनको लागि दुईटा चिजको आवश्यक पर्छ, त्यो हो मोबाइल नम्बर र जिमेल आइडी। जिमेल आइडी भइसकेपछि हामीले यसरी गुगल क्रोममा क्लिक गर्नुपर्ने हुन्छ। गुगल क्रोममा क्लिक गरिसकेपछि हामी गुगल क्रोमको भित्र छिर्छौँ। मित्रहरू, गुगल क्रोमको भित्र छिरिसकेपछि यहाँहरूलाई यो तिनवटा डट हुन्छ, तिनवटा डटको तलपट्टि डेस्कटप साइट भन्ने हुन्छ, त्यसको बक्समा क्लिक गर्नुहोला र त्यो क्लिक भयो भएन भनेर चेक गर्नुहोला। फेरि क्लिक गरेर हेर्नुहोला, यहाँ टिक लागिसकेको छ। यो टिक लागिसकेपछि मित्रहरू, अब हाम्रो प्रोसेस अगाडि बढ्छ। त्यसको लागि हामीले यहाँ सर्च गर्नुपर्ने हुन्छ सर्च बारमा। मित्रहरू, यो सर्च बारमा हामीले www.youtube.com लेखेर सर्च गर्नुपर्ने हुन्छ। मित्रहरू, यहाँ होला यो www.youtube.com लेखेर सर्च गरिसकेपछि हामी युट्युबभित्र लगइन हुन्छौँ। मित्रहरू, युट्युबभित्र छिर्छौँ। युट्युबभित्र छिरिसकेपछि हामीले युट्युब आइडी, युट्युब च्यानल क्रिएट गर्ने प्रोसेसतिर लाग्छौँ। मित्रहरू, यहाँ होला ती लेखेर सर्च गरिसकेपछि हाम्रो युट्युबभित्र छिरिसकेको छ। हामी युट्युबभित्र छिरिसकेका छौँ। अब माथितिर दायाँ साइडको माथितिर टपमा हेर्न सक्छौँ हामीले साइन इनको अप्सन रहेको छ, त्यो साइन इनको अप्सनमा क्लिक गर्नुहोला। त्यो साइन इनको अप्सनमा क्लिक गरिसकेपछि मित्रहरू, हामीले जिमेल आइडी हाल्नुपर्ने हुन्छ। हामीले युज गरिरहेको जिमेल आइडी हालेर त्यहीबाट हामीले युट्युब आइडी बनाउन सक्छौँ, युट्युब च्यानल क्रिएट गर्न सक्छौँ। यहाँ होला यो साइन इनमा क्लिक गर्नुहोला। यो साइन इनमा क्लिक गरिसकेपछि यहाँ एउटा अप्सन आउँछ, यहाँ होला मेरो यो जिमेल आइडी हो। यो जिमेल आइडी मैले पहिले हालिसकेको छु र यसरी तपाईँहरू पनि यहाँ जिमेल आइडी हाल्नुहोला। यो ठाउँमा जिमेल आइडी हालेर यो तलपट्टि पासवर्ड, यहाँ होला इन्टर पासवर्ड भनेको चाहिँ यो पासवर्डमा पासवर्ड हाल्नुहोला र पासवर्ड हालिसकेपछि इन्टर गरिदिनुहोला र त्यो हामी युट्युबभित्र छिर्छौँ। त्यति गरिसकेपछि यहाँ होला पासवर्ड हालेर इन्टर गरिदिनुहोला। इन्टर गरिसकेपछि हामी युट्युबभित्र लगइन हुन्छौँ। युट्युबभित्र लगइन भइसकेपछि हाम्रो जिमेल आइडीबाट युट्युबभित्र लगइन भइसकेपछि मित्रहरू, अब हामीले युट्युब आइडी क्रिएट गर्ने प्रोसेसतिर लाग्छौँ। मित्रहरू, यहाँ होला हामी जिमेल आइडी हालेर हामीले युट्युबभित्र साइन इन भएका छौँ, युट्युबमा लगइन भएका छौँ। मित्रहरू, यहाँ होला यो राइट साइडको टपमा रहेको, दायाँ साइडमा टपमा यो जुन मैले जुनै जिमेल आइडी हालेको छु त्यो जिमेल आइडीको लोगो देखाएको छ, त्यो आइडीको लोगो। यहाँ होला यो लोगोमा क्लिक गर्नुपर्ने हुन्छ र यो लोगोमा क्लिक गरेर हामी अगाडि बढ्छौँ। लोगोमा क्लिक गर्नुहोला। लोगोमा क्लिक गरिसकेपछि यहाँ अब यस्तो अप्सन आउँछ तलतिर, त्यो अप्सनको यो साइडमा सेटिङको अप्सन हुन्छ, यो सेटिङको अप्सनमा क्लिक गर्नुहोला। यो सेटिङको अप्सनमा क्लिक गरिसकेपछि मित्रहरू, यहाँ होला हामीले देख्न सक्छौँ हाम्रो जुन आइडीको, जुन जिमेल आइडीको यो लोगो हो मेरो, यो युट्युबको लोगो भएको छ। अहिले युट्युबमा पनि यही आइडी जिमेल आइडीबाट हालेको हुनाले यही बीबाट बाबु यहाँ होला यसरी देखाएको छ, यो यसरी लगइन भएको छ। त्यो सेटिङमा गइसकेपछि अब यस्तो देखाउँछ। त्यसपछि हामीले यो साइडमा तल देख्न सक्छौँ क्रिएट आइडी भनेर, त्यो सेटिङमा क्लिक गरिसकेपछि यस्तो तलपट्टि गएर हेर्दाखेरि हामीले यहाँ देख्न सक्छौँ क्रिएट ए न्यू च्यानल भनेको छ, त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि अब हामीले ब्रान्ड एकाउन्ट भनेर यहाँ आउँछ, यहाँ होला यो ब्रान्ड एकाउन्ट हो यो। यसमा अब हामीले आफ्नो च्यानलको नाम हाल्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोला, अघि हामीले जिमेल आइडीबाट मात्रै लगइन गरेका थियौँ, अब हामी च्यानलतिर जान्छौँ। च्यानलमा बनाउनको लागि आफ्नो नाम हाल्नु होला, के च्यानल के नाम बनाउनुहुन्छ। म यहाँ टेक्निकल भिडियो, यसरी मैले टेक्निकल भिडियो हालेँ र यो हालिसकेपछि यहाँ क्रिएट गर्नुपर्ने हुन्छ तलतिर, यो क्रिएटमा क्रिएट गरिदिनु होला। यो क्रिएट गरिसकेपछि मित्रहरू, अब हाम्रो अगाडि प्रोसेस बढ्छ। यहाँ होला यो क्रिएट गरिसकेपछि टेक्निकल भिडियो, अब यो प्रोसेस अगाडि बढ्छ र म हजुरहरूलाई बताउँदैछु। यहाँ होला हाम्रो क्रिएट भइसकेको छ मित्रहरू। अब यो च्यानल हाम्रो यस्तो प्रकारको आएको छ। यो प्रकारमा आइसकेपछि मित्रहरू, यहाँ होला हामीले अब यसलाई सम्पूर्ण सेटिङ गर्न सक्छौँ यो च्यानललाई। यो
त्यो टेक्निकल भिडियो तलतिर, अनि यहाँ हेर्नुहोला यो पेन्सिलको साइन छ, यो पेन्सिलको साइनमा क्लिक गरेर हाम्रो जुन यो टेक्निकल भिडियोको लोगो आएको छ यो लोगोलाई हामीले अर्को आफ्नो लोगो राख्न सक्छौँ। र यहाँ हेर्नुहोला एड आर्ट्स भनेको छ, यो आर्ट्सहरू चेन्ज गर्न सक्छौँ हामीले, यसको सेटिङ पुरै चेन्ज गर्न सक्छौँ। र यहाँ पेन्सिलको साइन रहेको छ यस्ता दायाँ साइडमा, दायाँ साइडको पेन्सिलको साइनमा क्लिक गरेर हामीले युट्युबको थिम्स पनि चेन्ज गर्न सक्छौँ, थम्बनेल चेन्ज गर्न सक्छौँ। मित्रहरू यसरी नै यो सेटिङहरू हजुरहरूले गर्नुहोला, म यो सेटिङहरू गरेर देखाउँदिनँ किनकि यो सजिलो छ, यो हजुरहरूले गर्दा हुन्छ। यो सेटिङहरू लोगो चेन्ज गर्ने, फोटो चेन्ज गर्ने यस्तै हो। र अगाडि बढौँ, अगाडि बढ्नको लागि फेरि हामीले यो च्यानलको यो लोगोमा गयौँ, च्यानलको लोगोमा गएर अघि हामी सेटिङमा क्लिक गरेका थियौँ, अब हामी स्टुडियो क्रिएटर स्टुडियोमा क्लिक गर्छौँ। मित्रहरू अब क्रिएटर स्टुडियोमा यसरी क्लिक गर्नुहोला, यहाँ लोगोमा माथि टपमा लोगोमा क्लिक गर्ने बित्तिकै यसरी देखाउँछ क्रिएटर स्टुडियो र सेटिङ, यो क्रिएटर स्टुडियोमा क्लिक गर्नुहोला। अब क्रिएटर स्टुडियोमा क्लिक गरिसकेपछि अब हामीले बायाँ साइडमा एउटा च्यानल भनेर अप्सन देख्न सक्छौँ। च्यानल भन्ने अप्सन देखिसकेपछि मित्रहरू हामीले च्यानललाई भेरिफाइड गर्न सक्छौँ। मित्रहरू यहाँ च्यानल भन्ने अप्सन देखिन्छ, म हजुरहरूलाई देखाउँदैछु। यहाँ यसरी यो च्यानलको अप्सन रहेको छ, यो च्यानलको अप्सन, यो च्यानलको अप्सनमा क्लिक गर्नुहोला। च्यानलको अप्सनमा क्लिक गरिसकेपछि अब हामी आफ्नो च्यानलभित्र छिर्छौँ। फेरि च्यानलको यहाँ हेर्नुहोला, च्यानलको साइडमा एउटा भेरिफाई भनेर आएको छ, यो भेरिफाईमा क्लिक गरेर चाहिँ हामीले आफ्नो च्यानललाई भेरिफाइड गर्नुपर्ने हुन्छ। मित्रहरू यहाँ हेर्नुहोला, यो च्यानलको क्लिक गरिसकेपछि यहाँ यस्तो अप्सन आउँछ यो भेरिफाई भनेर, यो भेरिफाईको अप्सनमा क्लिक गरेर चाहिँ हामीले हाम्रो च्यानललाई भेरिफाइड गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीलाई फोन नम्बर चाहिन्छ। अब हामीले यो भेरिफाईमा क्लिक गरौँ। भेरिफाईमा क्लिक गरिसकेपछि मित्रहरू अब हाम्रो प्रोसेस अगाडि बढ्छ हाम्रो च्यानल भेरिफाइड गर्नको लागि। त्यसमा यहाँ हेर्नुहोला कन्ट्री कोड भनेर आउँछ, कन्ट्री कोड यहाँ हेर्नुहोला, सेलेक्ट यर कन्ट्री कोड, आफ्नो कन्ट्री कोड सेलेक्ट गर्नुहोला, जहाँ हुनुहुन्छ त्यहीँको कन्ट्री कोड हालिदिनु होला। यसरी यो ठाउँमा क्लिक गर्नुहोला, त्यसमा क्लिक गरिसकेपछि यहाँ अप्सन देखाउँछ, जहाँ रहनुहुन्छ त्यहीँको हाल्नुहोला। मैले यहाँ माथि रहेको एउटा आफू रहेको ठाउँको हालेको छु। र अब त्यति हालिसकेपछि तलतिर देख्न सक्नुहुन्छ कल मी विथ भनेको छ, अथवा टेक्स्ट मी द भेरिफिकेसन कोड भनेको छ। कलबाट दिने कि टेक्स्टबाट दिने भनेर सोधेको छ, म टेक्स्टबाट लिन चाहन्छु भेरिफिकेसन कोड, किनकि हामीले नम्बर हाल्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोला टेक्स्टमीमा क्लिक गरिसकेपछि यहाँ नम्बरको अप्सन आउनेछ, वाट इज यो फोन नम्बर भनेको छ, यो फोन नम्बर हालिदिनु होला। यो फोन नम्बर हालिसकेपछि हामीलाई भेरिफिकेसन कोड पठाउँछ कम्पनीले, त्यो भेरिफिकेसन कोडलाई हामीले इन्टर गर्नुपर्ने हुन्छ। मित्रहरू यहाँहरूलाई यो फोन नम्बर यसरी हाल्नुहोला, फोन नम्बर हालिसकेपछि तलतिर सबमिटको अप्सन रहेको छ, त्यहाँ सबमिट गरिदिनु होला। त्यहाँ सबमिट गरिसकेपछि, फोन नम्बर हालेर सबमिट गरिसकेपछि कम्पनीले भेरिफिकेसन कोड पठाउनेछ मित्रहरू, र त्यो छवटा डिजिटको कोड नम्बर हाल्ने अप्सन आउनेछ, त्यो छवटा डिजिटको कोडलाई हामीले यहाँ इन्टर गर्नुपर्ने हुन्छ। छवटा डिजिटको कोडलाई चाहिँ यहाँ हामीले इन्टर गर्नुपर्ने हुन्छ। मित्रहरू यहाँ हेर्नुहोला, म देखाउँदैछु, यो ठाउँमा रहेको छ, यहाँ हेर्नुहोला, यहाँ छवटा डिजिटको कोड नम्बर यहाँ हाल भनेको छ, यो ठाउँमा छवटा डिजिट कोड नम्बर जुन हामीले फोन नम्बर हालेका थियौँ त्यो फोन नम्बरमा मेसेज आउनेछ, र त्यो मेसेजमा चाहिँ कोड नम्बर पठाइनेछ, त्यो पठाएको कोड नम्बरलाई चाहिँ यो ठाउँमा हालेर चाहिँ अनि सबमिट गरिदिनु होला मित्रहरू। यति गरिसकेपछि हाम्रो च्यानल चाहिँ भेरिफाइड हुन्छ, भिडियो हाल्न योग्य हुन्छ, र भिडियो हालेर पछि हामीले यसरी सबमिट गरिदिनु होला। सबमिट गरिसकेपछि हाम्रो च्यानल भेरिफाइड भएको छ मित्रहरू। अब यहाँ देख्न सक्छौँ हामीले कङ्ग्रेचुलेसन भनेको छ, हेर्नुहोला यहाँ कङ्ग्रेच भेरिफाइड भनेर टिक लागेको छ, अनि कङ्ग्रेचुलेसन भनेको छ, हाम्रो च्यानल भेरिफाइड भइसकेको छ। अब हामीले भिडियो हालेर हामीले पैसा पनि कमाउन सक्छौँ मित्र, त्यसको लागि प्रोसेस छ, म पछि बताउँदैछु। यहाँनिर यति गरिसकेपछि हाम्रो च्यानल भेरिफाइड भइसकेको छ, अब हामीले भिडियोहरू लोड गर्न सक्छौँ। भिडियो लोड गरेर हामीले
भिडियो भाइरल भएको खण्डमा, भिडियो धेरै चलेको खण्डमा आफूले आफ्नो योग्य अनुसारको भिडियो हाल्नु होला। कस्तो कस्तो हजुरहरूलाई भिडियो बनाउन सक्नुहुन्छ, कस्तो क्रिएट गर्न सक्नुहुन्छ, अरूको भिडियोहरू हाल्नु हुँदैन, यसमा टर्म्स एन्ड कन्डिसनहरू हुन्छ। आफूले बनाएका भिडियोहरू मात्रै हाल्नु होला युट्युबमा, अरूको भिडियो हालियो भने कपिराइट आउने सम्भावना हुन्छ। यहाँ हेर्नुलाई यहाँ तल देखाएको छ, यो कपिराइटको अप्सनहरू हाँसिरहेको छ अहिले, मतलब कपिराइटहरू केही छैन, हामीले भिडियो हालिएको छैन र अरूको भिडियो चोरेर हालियो भने। यहाँ हेर्नुलाई अब भिडियो लोड गर्नको लागि यो अप्सनमा क्लिक गर्नुहोला, यहाँ माथि हेरेर देखाएको छ, यो अप्सनमा क्लिक गर्नुहोला, यसबाट हामीले भिडियो लोड गर्न सक्छौँ। अब त्यो अप्सनमा क्लिक गरिसकेपछि यहाँ यस्तो इन्टरफेस खुल्नेछ, यो पब्लिक र यहाँ सेटिङ रहेका छन् तिन चारवटा, जुनैमा राखे पनि हुन्छ। पब्लिक भयो भने हामीले सबै ठाउँमा जान्छ भिडियो, र प्राइभेट भयो भने हामीले प्राइभेटमा हाम्रो जो जो सब्सक्राइबर हुनुहुन्छ उहाँहरूले मात्रै देख्नुहुन्छ। यसरी यहाँ तिन चारवटा अप्सन रहेछ, पब्लिक, प्राइभेट र अनलिस्टेड भन्ने छ, कुनै पनि एउटा सेलेक्ट गर्नुहोला। पब्लिक गर्दाखेरि पनि हुन्छ, केही फरक पर्दैन, म अहिले प्राइभेटमा हाल्दैछु। यहाँ हेर्नुहोला प्राइभेटमा सेलेक्ट गरेर यो ठाउँमा क्लिक गर्नुहोला माथि यस्तो एरोमा, त्यसपछि यहाँ हेर्नुहोला डाउनलोडको अप्सन आउनेछ, डाउनलोडको अप्सनमा क्लिक गर्नुहोला। अनि डाउनलोडको अप्सनमा क्लिक गरिसकेपछि हाम्रो भिडियो रिसेन्ट भिडियोहरू देखाउनेछ मित्रहरू, यहाँ हेर्नुहोला रिसेन्ट भिडियोहरू देखाउनेछ। र यो तिनवटा धर्काको अप्सनमा गएर अरू कुनै लोकेसनबाट भिडियो चुज गर्न सक्नुहुनेछ हजुरहरूले। म यो रिसेन्ट भिडियोहरूमा कुनै एउटा चुज गरेर लोड गरेर देखाउँदैछु हजुरहरूलाई। यहाँ हेर्नुहोला मैले एउटा भिडियो चुज गरेँ। भिडियो चुज गरिसकेपछि अब भिडियो लोड हुन थालेको छ मित्रहरू। अब भिडियो लोड हुन थालिसकेपछि हामीले यहाँ अब हाम्रो टाइटल चेन्ज गर्छौँ मित्रहरू, भिडियोको टाइटल। यहाँ हेर्नुहोला अब भिडियोको टाइटल यहाँ हाल्नुपर्ने हुन्छ हामीले, यो यसलाई बेग गरेर, क्रसर बारले बेग गरेर चाहिँ आफ्नो टाइटल हाल्नुहोला। जस्तै म माई भिडियो भनेर हाल्दैछु, यसरी माई भिडियो भनेर हालेँ। र माई भिडियो हालिसकेपछि अब दोस्रो नम्बरमा डिस्क्रिप्सन भनेको छ, डिस्क्रिप्सनमा आफूले भिडियोको बारेमा, यो भिडियो के सम्बन्धी हो, कस्तो हो भन्ने बारेमा सबै विवरणहरू लेख्नुपर्ने हुन्छ, यसरी एबाउट दिस भिडियो भनेर। अनि तलतिर सबै विवरणहरू लेख्नुहोला, लेखे पनि हुन्छ नलेखे पनि केही फरक पर्दैन मित्रहरू, तर लेख्दाखेरि अझै राम्रो। एबाउट दिस भिडियो, अनि तलतिर यो भिडियो के सम्बन्धी हो, कुन सम्बन्धी, के कस्तो भिडियो भनेर तलतिर लेख्नुहोला डिस्क्रिप्सन, त्यसरी लेख्नुहोला यहाँ तलतिर। अब हाम्रो भिडियो माथितिर यहाँ हेर्न सक्नुहुन्छ प्रोसेस भइरहेको छ। अनि तलतिर जानुहोला ट्याग, ट्याग भनेको चाहिँ मित्रहरू के हो भने हाम्रो भिडियोलाई भाइरल गराउनको लागि मद्दत गर्दछ ट्यागले, किनकि यो ट्याग धेरै नै महत्त्वपूर्ण छ युट्युबको लागि, सर्च लिस्टमा ल्याउनको लागि मद्दत गर्दछ यो ट्यागमा। चाहिँ जस्तै भिडियोको बारेमा केही हाल्नुहोला, जस्तै यो भिडियो फन्नी भिडियो हालेँ, फनी भिडियो हालेर कमा हानिदिनु होला, कमा हानेर इन्टर गरिदिनु होला, त्यति गरेपछि ट्याग लाग्छ। जस्तो अर्को पनि कुनै एउटा डेन्जर भिडियो लेखेर चाहिँ फेरि कमा हानिदिनु होला, त्यति गरेपछि फेरि ट्याग लाग्छ। र यो हाल्नु भनेको चाहिँ मित्रहरू, कसैले सर्च डेन्जर भिडियो सर्च गर्यो भने हाम्रो भिडियो पनि त्यो लिस्टमा सर्च देखा पर्छ। यहाँ नला अर्को अब नेपाली भिडियो, जस्तै नेपाली भिडियो हालेँ र कमा हानेर इन्टर गरिदिएँ। यति एक गरिसकेपछि मित्रहरू के हो भने, कसैले यो नामबाट जस्तै यस्तै मैले लेखेँ जस्तै नामबाट खतरा भिडियो अथवा के हो यो नेपाली खतरा भिडियो, यस्तै यो हामीले हालिसकेपछि के हुन्छ भने मित्रहरू, हाम्रो यो कसैले फनी भिडियो अथवा डेन्जर भिडियोहरू सर्च गर्यो भने, यहाँ हामीले ट्याग हालेको जस्तै सर्च गर्यो भने चाहिँ हाम्रो पनि भिडियो लिस्टमा सो पर्छ, जसले सर्च गरेको छ त्यसको लिस्टमा गएर हाम्रो पनि भिडियो आउँछ मित्रहरू। यसरी यो भिडियो चाहिँ प्रोसेस कम्प्लिट हुन लागेको छ। यहाँ हेर्नुहोला भिडियो लोड भइसकेको छ, प्रोसेस डन भनेको छ। अब हामीले यति गरिसकेपछि तलतिर ट्याग पनि लगाउनु पर्ने हुन्छ, र ट्याग भनेको अटोमेटिक पनि लागिसकेको हुन्छ, र हामीले आफ्नो पर्सनल अथवा कस्टम थम्नेल चेन्ज गर्नुपर्ने हुन्छ। थम्नेल चेन्ज गर्न पनि सकिन्छ, र अटोमेटिक पनि थम्नेल सेट भइसकेको छ सकेको हुन्छ मित्रहरू। यहाँ हेर्नुहोला अथवा आफूलाई कुनै अर्कै थम्नेल हाल्नु छ भने आफूले क्रिएट गरेको थम्नेल पनि हामीले चेन्ज गर्न सक्छौँ, त्यसको लागि कस्टम थम्नेलमा जानुपर्ने हुन्छ।
यी थम्नेलहरू भनेको सबै यही भिडियोबाट चुज गरिएका हुन् र प्राइभेट आफूले यहाँलाई यो कस्टम थम्नेल भनेको छ, यो कस्टम थम्नेलमा क्लिक गरेर चाहिँ भित्र छिरेर आफूले बनाएका थम्नेलहरू चेन्ज गर्न सक्छौँ। अहिलेको लागि म यिनै कुनै भिडियोको कुनै एउटा थम्नेलमा क्लिक गर्दैछु र त्यो क्लिक गरिसकेपछि हाम्रो भिडियो चाहिँ अब पब्लिस गर्न योग्य भएको छ मित्रहरू। अब हामीले टपमा गएर चाहिँ हाम्रो भिडियो प्रोसेस डन भइसकेको छ। अब यहाँहरूले यो पब्लिसको अप्सन छ, यो पब्लिस गरिसकेपछि हाम्रो भिडियो चाहिँ युट्युबमा लोड भएर पनि पुरा हुन्छ, कार्यक्रम पुरा हुन्छ मित्रहरू, लोड प्रक्रिया पुरा हुन्छ, हाम्रो भिडियो चाहिँ युट्युबमा देखा पर्छ। यति हो मित्रहरू, यसरी पब्लिस गरिदिनु होला मित्रहरू। अझैसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। मलाई विश्वास छ हजुरहरूलाई यो भिडियो मन पर्नेछ। आजको लागि यति नै, धन्यवाद।